खुफिया एजेन्सीको मान्छेलाई महत्त्व दिन्न। सामन्त मात्रै होइन, उनका माइबाप महासामन्त कहलाएका नरेन्द्र दामोदर दास मोदीलाई पनि हामीले महत्त्व दिएका छैनौँ। विदेशी दूतावासको पेरोलमा छन्, विदेशीहरूको अन्डर कभर एजेन्ट छन्, जसले नेपालको राष्ट्रिय सार्वभौमसत्ता अस्मिता समाप्त पार्नको निम्ति कुनै न कुनै ग्रान्ड डिजाइनमा आफूलाई संलग्न गराएको छ। यस्ता खुफिया संस्थाद्वारा परिचालित नक्कली राष्ट्रवादीहरूको झुसिलो डकार अहिले पनि तपाईँले सुनिरहनु भएको छ, वाक्क दिक्क हुनुभएको छ। राजनीति नबुझ्ने केही लावर पाडेहरूले अहिले अनेक ढङ्गले धन्दा सेठ जस्तो गल्लावाल जस्तो भएर भ्रमको 20 लड्डु बाँडिरहेका छन्। के केजीबी प्रमुखले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्दैनन्? रुसी गुप्तचर संस्थाको प्रमुखले के अमेरिकी गुप्तचर संस्थाको प्रमुखले रुसी राष्ट्रपतिलाई भेटे जस्तै नेपाल विरुद्ध गीत गाउनेहरू नि आज नक्कली राष्ट्रवादी ढोङ्गी राष्ट्रवादी स्वाङ्गेहरू अनेक ढङ्गले ताउरबाउर गर्दै तपाईँलाई श्रेष्ठस्थानी व्रतकथामा तपाईँले पढ्नु भएको छ नि, हो जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरे जस्तै छल गर्न खोजिरहेका छन्। यसले हामीलाई केही फरक पार्दैन। हामी नेपाल जिन्दाबाद भन्न चाहन्छौँ। नेपाललाई अझ बलियो सुदृढ विकसित समुन्नत बनाउनु हाम्रो दायित्व। प्रमुख आउँदा हाकिम आउँदा हामी थरर काम्नु पर्ने ढाकुर लखटे जस्तो हामी लखट दिन सक्छौँ त्यस्ता सामन्त महासामन्तहरूलाई। यदि नेपालको राष्ट्रिय अस्मितामाथि उसले च्यालेन्ज गर्छ भने त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, राष्ट्रघात विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध पुण्य गौतम मात्रै होइन हर नेपाली ठिङ्ग छन्। र यो धर्रा चढेर हेर्नुपर्ने मुठ्ठीभर तत्त्वहरू अहिले अनेक ढङ्गले देब्रे कुनामा बसेर बडबडाइरहेका छन्, फटफटाइरहेका छन्। अनेक ढङ्गले पखेटा काटिएको चरी जस्तो भएर गर्न केही सक्ने होइन अनि बात बहादुरी गरेर बेकार जनतालाई भ्रमित तुल्याइरहेका छन्। आउँछन् जान्छन्, सामन्त आउँछन्, महासामन्त आउँछन्, नरबारे आउँछन्। अहिलेसम्म के दलिन गनेर बस्नु भएको छ? उहाँले अहिलेसम्म के गरिरहनु भएको छ? त्यस कारण मासतिर फर्केर नथुक्नुस्, मुखभरि छिटा पर्छ। बाबा खोइ त झुन्डिएको, म झुन्डिनुस् भन्दिनँ, मानवीय छु, तर तथ्य र झुन्डिनु पर्दैन। तपाईँले तथ्य प्रमाण सहित आउनुहोस्, तपाईँलाई अधिकार छ। वाइयात फजुल फन्टुस कुरा नगर्नुहोस्। मेरो भागमा पनि हिस्सा पर्नु पर्यो भन्न खोजे हो कि? र चीनले होल्ड गरेको विकास परियोजना खारेज गराउने, खारेज गर्न नसके बदनाम गर्ने यो कुचेष्टा हो। यसलाई म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु। दर्शकहरू, यतिखेर हामीसँग नेकपाका युवा नेता पुण्य गौतम चर्चित सामाजिक अभियन्ता पनि हुनुहुन्छ, उहाँसँग जोडिएका छौँ। र भर्खरै मात्र भारतीय खुफिया एजेन्सी रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख सामन्त कुमार गोयलले प्रधानमन्त्रीसँग गप्पै भेटवार्ता गरेका छन् र यसले राष्ट्रिय राजनीति तातिएको छ। प्रधानमन्त्रीले जसरी राष्ट्र उच्च हुने गरेर नेपालको ऐतिहासिक नक्सा जारी गर्नुभयो र सबैले हाई हाई गरिरहँदा रका प्रमुखलाई भेटिसके पछाडि उनको कद अहिले घटिएको विश्लेषण भइरहेको छ। पुण्य गौतमले चाहिँ यो विषयलाई कसरी लिनुभएको छ र भर्खरै मात्र प्रधानमन्त्रीले जसरी बडा दशैंको अवसरमा एउटा ट्विट अथवा एउटा मेसेज शुभकामना आदान प्रदान गर्दा पनि पुरानै नक्सा त्यहाँ समेटिएको देखिएको छ। यो हिसाबले सामन्त कुमार गोयलको भेटपछि कतै पुरानै नक्सा आएको हो त भन्ने पनि जनताले एक ढङ्गको आशंका गरिरहेका छन्। यो विषयमा उहाँले के भन्नुहुन्छ हामी कुराकानीमा जोडिन चाहन्छौँ। पुण्य सर, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ सामन्त कुमार गोयल जो खुफिया एजेन्सीका प्रमुख हुन्, उनले त नेपालको परराष्ट्र मन्त्रालयलाई जानकारी नदिकन गोप्य भेटघाट गरेका छन् नि, के हुन लागिरहेको छ नेपाली राजनीतिमा? अब राजनीति नबुझ्ने, कर्मचारी तन्त्रमा विश्वास गर्ने मान्छेले विभिन्न सोपानका कर्मचारीलाई महत्त्व दिन्छन्। सचिव, मुख्य सचिव, रको प्रमुख, यहाँ फलाना तिलाना ढिस्काना भन्छन्। म पोलिटिकल मान्छेले कर्मचारीलाई महत्त्व दिन्न, खुफिया एजेन्सीको मान्छेलाई महत्त्व दिन्न। खुदै उनका माई बाप नरेन्द्र दामोदर दास मोदीलाई अवज्ञा गरेर नेपालले कालापानी लिपुलेक लिम्पियाधुरा समेटिएको 374 वर्ग किलोमिटर भूगोल समेटिएको महान नक्सा जारी गरेको छ। त्यस कारणले गर्दाखेरि एउटा कर्मचारी आए होलान्, बसे होलान्, उनी रको सबभन्दा ठुला हाकिम होलान्, त के भयो? उनी भारतको कार्यकारी प्रमुख हुन्, हेड अफ द स्टेट हुन्, हेड अफ द गभर्मेन्ट हुन्, उनको हैसियत के हो? भोलि उनी रिटायर नभएर पनि प्रधानमन्त्रीले कसरी भेट्यो त नेपालको? जब रिटायर हुन्छ त्यसपछि दिल्लीको कुनै कफी सपमा बसेर यसो आफ्ना आफन्त, छरछिमेकी, इष्टमित्र, साथीभाइसँग बसेर पट्याराग्दो छलफल गर्ने, अतीत उग्राउने, कुनै जागिर पाए जागिर खाने, राजदूत हुने स्तरका मान्छे हुन्।
त्यसकारण सामन्त मात्रै होइन, उनका माइबाप महासामन्त कहलाएका नरेन्द्र दामोदर दास मोदीलाई पनि हामीले महत्त्व दिएका छैनौँ। किनभने नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हो। नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई च्यालेन्ज गर्न कुनै इन्द्रेका बाउ चन्द्रले सक्दैन। सदियौँदेखि स्वतन्त्र सभ्य भव्य गरिमामय देशलाई चुनौती दिन भनेर कसैले पनि आँट नगरे हुन्छ, आँखा नचम्काए हुन्छ, हात नलम्काए हुन्छ। तपाईले प्रधानमन्त्रीज्यूले जसरी ऐतिहासिक नक्सा जारी गर्नुभयो भनेर निकै छाती फुलाउनु भयो, तर त्यो त 6 महिना नि टिकेन नि। जसरी प्रधानमन्त्रीले बडा दशैंको अवसरमा शुभकामना दिनुभएको छ, त्यहाँ त पुरानै निशान छापमा नेपालको नक्सा छ नि त। त्यसको नक्सा लिम्पिया नक्सा छुटेको छ त्यहाँ। भेटसँगै के यो परिवर्तन भइसक्यो हो? खोक्रो राष्ट्रवाद देखिएन यसमा? वाहियात कुरा, फजुल कुरा, फन्टुस कुरा तपाईहरुले गर्न पाउनुहुन्न। प्राविधिक रूपमा त्यो ढङ्गको केही भयो होला, तर यो महान नक्सा जो जारी गरिएको छ, निशाना छापमा समेटिएको छ, संसदले पास गरेको छ, 2/3 पास गरेको छ, अझ सर्वसम्मत नेपालको महान नक्सा सहितको निशाना छाप पास गरिसकेपछि एउटा कुरा तपाईलाई भन्न चाहन्छु, राष्ट्रिय सार्वभौम सत्ता, स्वतन्त्रता, अखण्डतालाई अक्षुण्ण राख्ने दायित्व भनेको हामी हर कोही नेपालीको हो। तपाईलाई एउटा कुरा भन्दिउँ, युद्धभन्दा चर्को नाकाबन्दी सामना गरिरहँदा आज दिल्लीका सिल्लीहरू जसरी देशमा राष्ट्रियता विरुद्ध झुसीको ढकावट गरेका छन्, डलर युरो भारूमा आफ्नो आत्मा लिलाम गर्नेहरूले वाहियात कुरा नगरे हुन्छ। र अर्को कुरा पनि म तपाईलाई भन्न चाहन्छु, जसरी क्रिमिया मिलाएर भ्लादिमिर पुटिनले रुसको इतिहासलाई गौरवान्वित गरेका थिए, त्यसै गरी कालापानी लिम्पियाद्वारा समेटेर हामीले महान नक्सा जारी गर्दा यी मानिसहरू जो कुनै न कुनै रूपमा यिनीहरूलाई हनहनी ज्वरो आएको छ, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडा जस्ता अरिङ्गाल जस्ता तत्त्वहरू नक्कली राष्ट्रवादी बनेर वाहियात किसिमको लान्छना लगाइरहेका छन्। यो कुरा म सोझै खारेज गर्न चाहन्छु। अर्को कुरा पनि तपाईँले स्मरण गर्नुहोस्, नोट गर्नुहोस्, नेपालको राष्ट्रिय सार्वभौम सत्तालाई चुनौती दिन कुनै पनि इन्द्रेका बाउ चन्द्रले किन गर्न सक्दैन भने हामी नन एलाइनमेन्ट मुभमेन्टका हिस्सा हौँ, हामी संयुक्त राष्ट्रसङ्घका बहुत पुराना देश हौँ। त्यस कारणले गर्दाखेरि नेपालको राष्ट्रिय अस्मितालाई च्यालेन्ज गर्न कसैले पनि सक्दैन। हामी अरिङ्गालको गोलो भएर देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूलाई मटियामेट गर्नको निम्ति सक्षम हुन्छौँ। जसरी प्रधानमन्त्रीको त्यो शुभकामना पुरानै नक्सा आयो नि, त्यसलाई चाहिँ प्रधानमन्त्रीको सचिवालयले त्यसलाई तपाईँले भने जस्तै प्राविधिक त्रुटि हो भने त्यसलाई माफी माग्ने हिसाबले अथवा केही न केही सच्याउनु पर्छ कि पर्दैन होला, गलत भएछ भनेर एउटा जिम्मेवार निकायले। नेपालमा के छ भने नि, कस्ता कस्ता कहाँ गए, मुछाका छौरा जन्त गए, अछ्यौ खायो पछ्यौ खायो झुसे बारुलो भन्ने टाइपले यो धर्रा चढेर हेर्नुपर्ने केही शक्तिहरू, मुठ्ठीभर शक्तिहरूले जो आफै विदेशी दूतावासको पेरोलमा छन्, विदेशीहरूको अन्डर कभर एजेन्ट छन्, जसले नेपालको राष्ट्रिय सार्वभौम सत्ता अस्मिता समाप्त पार्नको निम्ति कुनै न कुनै ग्रान्ड डिजाइनमा आफूलाई संलग्न गराएको छ। यस्ता खुफिया संस्थाद्वारा परिचालित नक्कली राष्ट्रवादीहरूको झुसियो डकार अहिले पनि तपाईँले सुनिरहनु भएको छ, वाक्क दिक्क हुनुभएको छ। म तपाईँलाई एउटा कुरा भनौँ, विदेशी नागरिकहरूलाई भरिभराउ गर्न नेपालको राष्ट्रिय अस्मितालाई जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर समाप्त पार्न चाहने ती तत्त्वहरू अहिले पनि चलखेल गरिरहेका छन्। हामीले नागरिकता विधेयकमा जुन ढङ्गले एउटा पास गर्यो संसदबाट, त्यो कति शानदार छ भन्ने कुरा मैले तपाईँलाई बताइरहनु पर्दैन। किनभने विदेशी नागरिक खचाउ गरेर भरिभराउ गरेर यो देशलाई फिजीकरण सिक्किमीकरण गर्ने किस्तामा देशको राष्ट्रिय सार्वभौम सत्ता समाप्त पार्ने जुन खालको देशी विदेशी प्रतिक्रियावादी ग्रान्ड डिजाइन थियो नागरिकता विधेयक, हामीले ल्याएर कमसेकम एउटा रेसिप्रोकल स्थिति राखेर यो देशलाई सिक्किमीकरण, फिजीकरण, भुटानीकरण हुन हामीले दिएनौँ। अर्को कुरा पनि याद गर्नुहोस्, सिउँदोमा सिन्दुर ढल्काउँदैमा, गलामा मङ्गलसूत्र झल्काउँदैमा त्यो चेली अथवा विदेशी ज्वाइँलाई तत्काल हातमा पातमा तत्काल नागरिकता दिनुपर्छ भनेर केही मान्छेहरू उफ्रीताफ्री गरिरहेको बेला हुँदैन। नेपालको सार्वभौम सत्ता बचाउनको निम्ति यो घातक जुन खालको प्रतिगामी सोच छ, जुन मण्डलीय चिन्तन छ, जुन ढङ्गको एउटा प्रतिगामी चिन्तन छ, राष्ट्रघाती चिन्तन छ, हामी त्यसलाई खारेज गर्छौँ भनेर हामीले स्पष्ट रूपमा अडान लियौँ। त्यस कारण त नागरिकता विधेयक बन्यो। र म तपाईँलाई यति कुरा भन्छु, यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले कुनै पनि हालतमा युद्धभन्दा चर्को नाकाबन्दी हामीले सामना गरेका छौँ। भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद विरुद्ध लड्नको निम्ति हामी मनसा वाचा कर्मणा मैदानमा ओरिएका शिरमा कफन बाँधेका देशभक्तहरू नचुक्छौँ। हामी नन एलाइनमेन्ट मुभमेन्टमा विश्वास गर्छौँ। अर्को कुरो, राजनीति नबुझ्ने केही लावर पाडेहरूले अहिले अनेक ढङ्गले धन्दा सेट जस्तो गल्लावाल जस्तो भएर भ्रमको विष रड्डु बाँडिरहेका छन्।
के केजीबी प्रमुखले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्दैनन्? रुसी गुप्तचर संस्थाको प्रमुखले के अमेरिकी गुप्तचर संस्थाको प्रमुखले रुसी राष्ट्रपतिलाई भेटे जस्तै अनि रुसी गुप्तचर संस्थाको प्रमुख केजीबीको प्रमुखले अमेरिकी राष्ट्रपतिलाई भेट्दैनन्? CIA प्रमुखले भारतीय प्रधानमन्त्रीलाई भेट्छन् कि भेट्दैनन्? यति कुरो बुझ्नु पर्दैन? इन्टरनेसनल डिप्लोमेसी फरेन पोलिसी बुझ्नु पर्दैन? त्यसकारण भेट्दैमा कोही केही हुने भए जननेता कमरेड मदन भण्डारीलाई उहिले भनेका थिए तपाईँले त राजा वीरेन्द्रलाई भेट्नु हो, तपाईँ कतै वीरेन्द्रवादी त हुनु भएन भन्दा उहाँले जवाब दिनुभएको थियो। कतै राजा वीरेन्द्र नेकपा एमाले त भएनन् भनेर उहाँले भन्नुभएको थियो। त्यसकारण यो इतिहास चेत न्यूनतम रूपमा हुनुपर्छ र तपाईँ ख्याल गर्नुहोला, भारतीय सत्ताधारीले नेपाललाई केही लछारपाट लगाउन सक्दैन। उत्तानो टाङ आफै त छ, ऊ कसले देला उसलाई बर। त्यसकारण पाकिस्तानमा सर्जिकल स्ट्राइकको नाममा केही रुखहरूको हाँगा भाँचेर सन्तुष्ट हुने भारतले नेपालमा केही लछारपाटो लगाउन सक्दैन। याद गर्नुहोला, हाम्रो यो महान भूगोल, यो हाम्रो महान जमिन, यो हाम्रो महान नक्सा, चन्द्र सूर्य अङ्कित महान नेपाली झन्डालाई कसैले पनि दखल अन्दाजी गर्न सक्दैन। जसले गर्न खोज्छ त्यो मटिया मेट भएर जानेछ, बत्तीको पुतली भएर नष्ट भएर जानेछ। ढोक्काउनुहोस्। मैले चाहिँ यो घटना जसरी उनले होइन सामन्त गोयलले प्रधानमन्त्रीलाई सहजै भेटे, यसलाई सामान्य प्रक्रिया भन्न सकिन्छ? ए बाबा, बाहिर चर्चा गरे जस्तो हल्ला गर्नुपर्ने होइन त? भाइ बाप महासामन्त नरेन्द्र दामोदर दास मोदीलाई त नेपाली जनताले महत्त्व दिएका छैनन्। कौन ती सामन्त? हिजो थर्मिस थिए होलान्, हर्मिस थिए होलान्, थार्कन थिए होलान्, को भए होलान्, रहेको प्रमुख इतिहासले नोटिस गर्छ सबैलाई। कर्मचारी हुन्, भोलि रिटायर हुन्छन्, एक ठाउँमा जान्छन्, जागिरै हुन्। जागिरलाई हामी त्यति महत्त्व दिन चाहँदैनौँ। उनी नेपालको भाग्य र भविष्य तलमाथि गर्न सक्ने कुनै त्यस्ता धन्दा सेठ होइनन्, देवादिदेव महादेव होइनन्। आउँछन्, पर्यटकीय हिसाबले देश हेर्छन्, वाओ भन्छन्, नेपाल राम्रो छ भन्लान्, मन्दिर जालान्, मठ मन्दिर जालान्। के छ त्योभन्दा बढी अर्थ? त्यसकारण उनले कुनै लछारपाटो लगाउन सक्दैनन् र नेपालको भाग्य र भविष्य नेपालीले कोर्ने हो। नेपालको यो जुन ढङ्गको अहिले देशभक्त समाजवादी परिपाटी छ त्यस विरुद्ध दखल अन्दाजी गर्ने कोसिस, आँखा लम्काउने, हात चम्काउने कोसिस कसैले पनि नगर्नु। अर्को कुरा पनि म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, तिनै भारतीय दूतावासद्वारा परिचालित छौडा जस्ता मान्छेहरू, तिनै अमेरिकी साम्राज्यवादको सीता खाएर नेपाल विरुद्ध गीता गाउनेहरू नि आज नक्कली राष्ट्रवादी, ढोङ्गी राष्ट्रवादी स्वाङ्गेहरू अनेक ढङ्गले ताउरमाउर गर्दै तपाईँलाई श्री स्वस्तानी व्रत कथामा तपाईँले पढ्नु भएको छ नि, हो जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरे जस्तै छल गर्न खोजिरहेका छन्। यसले हामीलाई केही फरक पार्दैन। हामी नेपाल जिन्दाबाद भन्न चाहन्छौँ। नेपाललाई अझ बलियो, सुदृढ, विकसित, समुन्नत बनाउनु हाम्रो दायित्व हो। तर तपाईँले यसो भनिरहँदा तपाईँको पार्टीमा एक ढङ्गको विवाद छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एक्लौटी ढङ्गले अगाडि बढे, पार्टीका निर्णयहरू मानेनन् भन्ने हिसाबले कुरा आइरहँदा र प्रधानमन्त्री ओली विरुद्ध चाहिँ बहुमत, बाहिर बहुमत अथवा विपक्षमा बहुमत भइरहँदा प्रधानमन्त्री ओलीले उनलाई बोलाएर उनको सरकारलाई निरन्तरता दिनको लागि, उनी नेतृत्वको सरकारलाई निरन्तरता दिन एक ढङ्गले समर्थन खोजेको भन्ने पनि त चर्चा चलिरहेछ नि। कि यो सत्य हो? एउटा जीवन्त पार्टीभित्र वाद विवाद संवाद हुन्छ। निश्चित रूपमा एउटा गति र सङ्घर्षको प्रक्रिया पनि हुन्छ, यसलाई अस्वीकार गर्दिन। जीवन्त पार्टीमा हुन्छ, मरणशील मरिसकेको सडान्त लास पार्टीमा त्यो नहुन सक्छ। त्यस कारणले गर्दाखेरि वैचारिक हिसाबले आइडियोलोजिकल डिबेट हुनुलाई अन्यथा लिनु हुँदैन। गति र ताप ऊर्जा त्यसैले प्रदान गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ ढुक्काउनुहोस्, तपाईँ स्पष्ट हुनुहोस् कि नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद भनेर जसरी अहिले चिया कप्प तुफानमा चाहिएको छ यसमा कुनै सत्यता छैन। र हुन्छ, जीवन्त पार्टीमा लेनिनको पार्टीमा पनि थियो, हाम्रो पार्टीमा पनि छ, हर कुनै पार्टीमा हुन सक्छ। तर यो विषयमा विदेशीहरूले आँखा गाड्ने, गिद्ध दृष्टि गाड्ने, नेपालमा माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्न सक्छु भन्ने सपनामा पनि नसोचे हुन्छ। नाकाबन्दी जो युद्धभन्दा पनि चर्को थियो त्यसलाई सामना गरेर आएका हामी देशभक्तहरू नचुक्छौँ। हामी नन एलाइनमेन्ट मोमेन्टमा विश्वास गर्छौँ। हामी असंलग्न परराष्ट्र नीतिका हिस्सा हौँ। त्यसकारण हामी इक्वी प्रक्सिमिटीको नीति अख्तियार गर्दै अगाडि बढिरहेका छौँ। हामी भारत र चीन बीचको स्यान्डविच कन्ट्री होइनौँ, हामी ल्यान्ड लक कन्ट्री होइनौँ। अहिले अब हामी ल्यान्ड लिङ्क कन्ट्रीको स्टाटसमा हाम्रो पदोन्नति भइसकेको छ। हामी बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा भएका छौँ। नेपालले अन्तर्राष्ट्रिय गोरी पनि हासिल गरेको छ। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, भारत र चीन बीचमा नेपाल सेटेलाइट स्टेट होइन, क्लाइन्ट स्टेट होइन। र अर्को कुरा के भने, नाथे कर्मचारीहरू आएर बवन्डर गरेर हनुमानजीले पुच्छरबाट लङ्का जलाए चाहिँ
नेपालमा बवाल गर्छन् यो सोच्नु हुँदैन। हामी त्यति कमजोर छौँ, हामी परालको खुट्टा टेकेर उभिएका छौँ। एउटा नाथे रको एजेन्डा आउँदाखेरि, प्रमुख आउँदा, हाकिम आउँदा हामी थरर काम्नु पर्ने। ढाकुर लखटे जस्तो हामी लखटिदिन सक्छौँ त्यस्ता सामन्त महासामन्तहरूलाई। यदि नेपालको राष्ट्रिय अस्मितामाथि उसले च्यालेन्ज गर्छ भने त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, राष्ट्रघात विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध पुण्य गौतम मात्रै होइन हर नेपाली ठिङ्ग छन्। र यो धर्रा चढेर हेर्नुपर्ने मुठ्ठीभर तत्त्वहरू अहिले अनेक ढङ्गले देब्रे कुनामा बसेर बडबडाइरहेका छन्, फटफटाइरहेका छन्। अनेक ढङ्गले पखेटा काटिएको चरी जस्तो भएर गर्न केही सक्ने होइन अनि बात बहादुरी गरेर बेकार जनतालाई भ्रमित तुल्याइरहेका छन्। आउँछन् जान्छन्, सामन्त आउँछन्, महासामन्त आउँछन्, नरबाडे आउँछन्। अब एउटा कुरा के छ भने नेपाल र भारतको सेनापतिको बिचमा, सिएनसीको बिचमा एउटा कस्तो छ भने रेसिप्रोकल सम्बन्ध छ। नेपालको सेनापति पनि भारतीय सेनाको सेनाध्यक्ष सेनापति हुने र उताको सेनापति नरवाडे जो मनोज मुकुन्द नरवाडे जो आउँदैछन्, अब उनी पनि नेपाली सेनाको मानार्थ सेनापति हुने भन्ने कुरा। मानार्थ भने के हो र? मानको खातिर मान। यो त अनररी डिग्री भने जस्तो हो, अनररी पिएचडी भने जस्तो पिएचडी भएको त होइन नि। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्दैछु कि यो प्रथा पनि मलाई मन परेको छैन, गरिदिनु पर्छ। अब अन्त्यमा आइसकेका छौँ पुण्यश्वर होइन, अलिकति रातको समय पनि छ। जसरी अब अलिकति थोरै डाक्टर बाबुराम भट्टराईको सन्दर्भ पनि जोड्न चाहन्छु। डाक्टर बाबुराम भट्टराईले त बुढी गण्डकी जुन विद्युत परियोजना थियो त्यसमा त 9 अर्ब मुख्य नेता तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउबा र अर्का अध्यक्ष पुष्पकमल प्रचण्डले खायो भनेर आरोप लगाउनु भएको छ। के भन्नुहुन्छ? ऋषिकेश शाहको घटिया जातिवादी चिन्तनबाट दीक्षित प्रशिक्षित भएर कम्युनिस्ट आन्दोलन र देश विरुद्ध गद्दारी गरेका कुनै समयका एउटा राम्रो इमेज बनाएका एकाडेमिक व्यक्ति, बोर्ड फर्स्ट नेभर सेकेन्ड डाक्टर बाबुराम भट्टराई आज तपाईँ यो के भनिरहनु भएको छ? तपाईँले चीनले होल्ड गरेको परियोजना समाप्त गर्न, त्यो परियोजनालाई क्यान्सल गराउनको निम्ति, चीनलाई बदनाम गर्नको निम्ति देशी विदेशी प्रतिक्रियावादीको लाइन अनुसार यो काम गरिरहनु भएको छ, यो कुकर्म गरिरहनु भएको छ। तपाईँ सब प्रमाण छ भने सम्पत्ति शुद्धिकरण जानुस्, अख्तियार जानुस्। अहिलेसम्म के दलिन गनेर बस्नु भएको छ? उहाँले अहिलेसम्म के गरिरहनु भएको छ? त्यस कारण मासतिर फर्केर नथुक्नुहोस्, मुखभरि छिटा पर्छ, आङ कनाएर छारो टकटकाउने कोसिस नगर्नुहोस्। म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, हामी कसैलाई पनि दुधले धोएको भन्दैनौँ। कोही व्यक्तिहरूमा विकृति विसङ्गति आयो होलान्, तर एउटा कुरा ख्याल गर्नुपर्छ डाक्टर पत्नी पनि एसियाको सर्वाधिक भ्रष्ट महिला भनेर अहिले मिडियाबाजी भइरहेको छ, अन्तर्राष्ट्रिय मिडियामा न्युज आएको छ। डङ्गुरमाथि बसेर तपाईँ सदाचारी कुरा गर्ने, म सफा छु भन्ने, पानीमाथिको ओभानो भन्ने तपाईँलाई अधिकार छैन। यदि उहाँसँग प्रमाण छ भने तथ्य र प्रमाण सहित आउनु पर्यो। अरे बाबा खोइ त झुन्डिएको, म झुन्डिनुहोस् भन्दिनँ, मानवीय छु, तर तथ्य र झुन्डिनु पर्दैन। तपाईँले तथ्य प्रमाण सहित आउनुहोस्, तपाईँलाई अधिकार छ। वाहियात फजुल फन्टुस कुरा नगर्नुहोस्। मेरो भागमा पनि हिस्सा पर्नु पर्यो भन्न खोजे हो कि? र चीनले होल्ड गरेको विकास परियोजना खारेज गर्न नसके बदनाम गर्ने यो कुचेष्टा हो। यसलाई म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु। ल अन्त्यमा के भन्नुहुन्छ? हिन्दू नेपालीहरूको महान पर्व दसैँ तिहार अब घर घरमा आइसकेको छ। जति पनि दर्शकहरूले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई कसरी शुभकामना व्यक्त गर्नुहुन्छ? एउटा युवा नेता भएको हिसाबले, सामाजिक अभियन्ता भएको हिसाबले, विभिन्न विषयमा बोल्दै आउनु भएको हिसाबले म सबैलाई एकमुष्ट शुभकामना दिन चाहन्छु। दसैँ तिहार र छठको शुभकामना। तपाईँहरूको जीवन हराभरा होस्, हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद। हस्, थ्याङ्क यू।